हेलो एंड नमस्ते सबजनालाई आज म तपाईहरुलाई कुकको जुन चाहिँ बीएससी सीएसआईटी सेकेन्ड सेमेस्टर बीआईटी सेकेन्ड सेमेस्टर र लगायत बीईआईटी जुन चाहिँ इन्जिनियरिङ तर्फको रहेको छ त्यसको बारेमा आजको हाम्रो भिडियोमा ठ्याक्कै कसरी पास मार्क्स हुने अथवा भन्नुपर्छ 40 देखि 50 को रेंज भित्र कसरी ल्याउनु त त्यो मात्र तपाईलाई भन्ने छु। आजको भिडियो तपाईले हेरिसकेपछि तपाईले चाहिँ अरु कुनै क्वेशनहरू हेर्नु पर्दैन, ठ्याक्कै क्वेशनमा जे हुन्छ तपाईको एग्जाम जिदै आउँछ तपाईको त्यही पॉइंट अफ भ्यू को अनुसार म तपाईलाई आजको भिडियोमा भन्दै छु। सो यो भिडियो तपाईलाई अन्तिम समय हेर्नु होला र अब सुरुमा चाहिँ च्याप्टर 1 को कुरा गरौं हैन। च्याप्टर 1 को धेरै घुमुटे भाग्दिन के हो त्यस्तो चाहिँ अब च्याप्टर 1 को इम्पोर्टेन्ट क्वेशन को अलरेडी भिडियो चाहिँ छ प्लेलिस्टमा, लिंक तल डिस्क्रिप्सन आइदिन्छु दिन्छु त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। ल अब धेरै ढिला नगरिकन अब च्याप्टर 1 को कुरा गर्दैछ। जुन चाहिँ च्याप्टर 1 को टपिक रहेको छ हामीले इन्ट्रोडक्सन टु इन्ट्रोडक्सन पार्ट रहेको छ। इन्ट्रोडक्सन टु अपडेट ओरिएन्टेड प्रोग्रामिंग भन्ने च्याप्टरको नाम रहेको छ। त्यो भित्र चाहिँ तपाईले के के पढ्नु पर्ने रहेछ म तपाईलाई त्यो भन्छु है त। ल अब यो भित्र चाहिँ तपाईको चाहिँ सिम्पली उत्सको कन्सेप्ट के हो, उत्सको फिचरहरु एडभान्टेज डिसएडभान्टेजहरु के हो त्यनीहरु चाहिँ पढ्नु होला। यसमा चाहिँ तपाईको मैले उत्सको चाहिँ इन्ट्रोडक्सन पार्ट भयो है त। यो चाहिँ इन्ट्रोडक्सन पार्ट भयो र अर्को चाहिँ तपाईको क्यारेक्टरिस्टिक्स भयो, क्यारेक्टरिस्टिक्सको कुरा भयो र अर्को चाहिँ तपाईको चाहिँ र तपाईको फिचर फिचर भयो नि फिचरहरु भयो हैन र अर्को चाहिँ तपाईको फिचर अथवा क्यारेक्टरिस्टिक्स में चार वटा कन्सेप्ट हुन्छ। जुन चाहिँ तपाईको इनहेरिटेन्स को कन्सेप्ट भयो, पॉलीमॉर्फिज्म को कन्सेप्ट भयो, तीनहरु चाहिँ यसमा हुन्छ। जुन चाहिँ तपाईको आयो भने तपाईको सर्ट नोटमा नत्र तपाईको फाइभ मार्क्समा आउन सक्छ हैन। ल च्याप्टर 1 मा त पढ्ने भनेको त तपाईको दुईटा क्वेशन मात्र रहेको छ, मैले दुईटा फेरि पनि म तपाईलाई रिपिट गर्दिन्छु। उसको डेफिनेसन पढ्नु होला, त्यसपछि तपाईको क्यारेक्टरिस्टिक्स के हो र तपाईको क्यारेक्टरिस्टिक्स अपडेट ओरिएन्टेड प्रोग्रामिंग भन्न खोजेको छु र अर्को चाहिँ तपाईको एडभान्टेज डिसएडभान्टेज त भरिहाल्यो किनहरु भयो। च्याप्टर 1 को चाहिँ मैले जिते भनेको छु त्यो तपाईहरुले राम्रोसँग हेर्नु हैन। अब चाहिँ अर्को च्याप्टर तर्फ लाग्यो, जुन चाहिँ च्याप्टर 2 को लागि हैन। च्याप्टर 2 मा के के रहेको छ त्यो कुरा गर्नुहुन्छ। च्याप्टर 2 को नाम चाहिँ हाम्रो चाहिँ बेसिक अफ सी प्रोग्रामिंग ल्याङ्ग्वेज भनेर रहेको छ च्याप्टर 2 को नाम। यसभित्र चाहिँ तपाईहरुले केही पनि नपढ्नु, मैले जे जे भन्छु त्यो पढ्नु होला। यसमा चाहिँ तपाईहरुको चाहिँ सर्ट नोटमा आउने खालको के सर्ट नोटमा चाहिँ तपाईहरु कुन कुन आउन सक्छ भन्दाखेरि क्यारेक्टर सेप भनेको के हो यिनीहरुको बारेमा क्यारेक्टर सेप भयो र अर्को चाहिँ टोकन टोकन भयो, अर्को चाहिँ डाटा टाइपहरु भयो डाटा टाइप भयो यिनीहरु भयो र अर्को यो तीनवटा मात्र हाम्रो तीनवटामा चाहिँ तपाईँको जुन सुकै आउन सक्छ सर्ट नोटमा तपाईँको मेरो 2.5 मार्क्समा आउन सक्छ है त। सर्ट नोटमा भन्न खोजेको छु र यदि पास क्वेसनको हेर्नुहुन्छ भने तपाईँको यो दुईवटा आएको छ, यो भन्नुपर्छ यो ओल्ड एज ग्रेडमा चाहिँ यो तिनवटै क्वेसन चाहिँ सर्ट नोटमा आएको छ है त। ल यो सर्ट नोटको भयो, अब चाहिँ हामी चाहिँ फाइभ मार्क्सको कुरा गरौँ है त। फाइभ मार्क्स कुन कुन आउँछ त त्यसको लागि चाहिँ तपाईँको यो म्यानिपुलेटरको कुरा गर्ने होला। म्यानिपुलेटर भनेको के हो, म्यानिपुलेटर भयो यिनीहरूको चाहिँ तपाईँको डेफिनेसन विथ इक्जाम्पल है त। तपाईँको उसमा चाहिँ तपाईँको प्रोग्रामिङ भनेको चाहिँ सोध्दैन, जस्तै कि हामी फर्स्ट सेमेस्टरमा सी प्रोग्रामिङको तपाईँहरूले हेर्नुभयो होला त्यसमा चाहिँ त्यो प्रोग्रामिङ नै सोधेको थियो भने हाम्रो चाहिँ यो सेकेन्ड सेमेस्टरको उसमा चाहिँ तपाईँको प्रोग्रामिङ नै सोध्दैन, तपाईँको लङ क्वेसनमा चाहिँ एउटा मात्र 10 मार्क्सको प्रोग्रामिङ सोध्छ। जुन चाहिँ तपाईँको के के मिसाएर दिन्छ भन्दाखेरि तपाईँको एउटा चाहिँ इनहेरिटेन्सको मिसाएर दिन्छ, त्यसमै तपाईँको क्लासको कन्सेप्टहरू अनि अब्जेक्टिभ कन्सेप्टहरू र ओभरलोडिङको कन्सेप्टहरू सबै मिसाएर तपाईँको 10 मार्क्सको एउटा प्रोग्रामिङ आउँदैन र अर्को चाहिँ तपाईँको प्रोग्रामिङ चाहिँ सोध्दैन। तपाईँको सिम्पली सोध्ने क्वेसन भनेको म्यानिपुलेटरको डेफिनेसन र विथ इक्जाम्पल चाहिँ तपाईँलाई आफैले लेख्नु पर्ने हुन्छ। क्वेसनमा इक्जाम्पल भने त भने इक्जाम्पल चाहिँ आफैले लेख्नु पर्ने हुन्छ है त। ल यो चाहिँ म्यानिपुलेटरको भयो। अब चाहिँ तपाईँको डिएमए फुलफर्म पनि भनिदिन्छु, डाइनामिक मेमोरी एलोकेसन भनेर रहेको छ। यसको चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट रहेको छ, किन भन्दाखेरि यो चाहिँ जहिले पनि आउने क्वेसन हो जुन चाहिँ फाइभ मार्क्सको रहेको छ। म्यानिपुलेटर डिएमए
इनर भयो र अर्को चाहिँ तपाईको फंक्शनको कन्सेप्टहरु जुन चाहिँ फंक्शन ओभरलोडिङ भनेको के हो त्यही चाहिँ देख्छौ फंक्शन ओभरलोडिङको कन्सेप्टहरु फंक्शन ओभरलोडिङ फंक्शन ओभरलोडिङ भयो इनलाइन फंक्शन भयो इनलाइन फंक्शन भयो इनलाइन फंक्शन भयो र डिफल्ट आर्गुमेन्ट पास बाइ रिफरेन्स इनहरु भयो ल यो हेर्नु त यो दुईटा यो दुईटा क्वेशनहरु छ नि फंक्शन ओभरलोडिङ र इनलाइन फंक्शनहरु यो चाहिँ तपाईहरुले चाहिँ पाँच क्वेशन जस्तै तपाईको 75 76 र 78 मा पनि आको छ तपाईले यो दुईटा राम्रोसँग हेर्नु होला जुन चाहिँ तपाईको 5 मार्क्सको हाम्रो क्वेशन यो यो दुईटा यो डीएमए कन्सेप्ट डीएमए को फुलमा भन्दै अनि डायनामिक मेमोरी एलोकेसन भन्छ र यो म्यानिपुलेटरको इनहरुले राम्रोसँग हेर्नु होला है त र यो भयो तपाईको सेकेन्ड च्याप्टर अब अर्को पनि रहेको छ तपाईको अपरेटर इन पॉइंटर भन्दा यो चाहिँ अब अरु चाहिँ पढ्दैन है त हाम्रो सेकेन्ड च्याप्टर भनेको यति नै रहेछ फेरि पनि म तपाईलाई रिपिट गर्दछु यहाँ चाहिँ बोर्डमा नलेखे पनि तपाईले चाहिँ पॉइंट वाइज तपाईले पढ्न टिप्नु होला है त सेकेन्ड च्याप्टरमा तपाईको आउने क्वेशन भनेको सर्ट नोटमा क्यारेक्टर सेटको भयो टोकनको भयो डाटा टाइपको भयो है त र अर्को चाहिँ तपाईको टाइप कन्भर्टरमा तपाईको प्रोसेसर डाइरेक्टिभ र तपाईको नेम स्पेस इनहरु चाहिँ तपाईको कहिले झुकाएर सोध्नु सक्छ त्यो भन्दा पनि हेर्नु होला र अर्को चाहिँ तपाईँको म्यानिपुलेटर र डीएमए जुन चाहिँ डाइरेक्ट डायनामिक मेमोरी एलोकेसनको कुरा भयो यिनीहरू भयो र अर्को चाहिँ तपाईँको फंक्सन ओभरलोडिङ र इनलाइन फंक्सन ल अब हामी चाहिँ च्याप्टर 3 को कुरा गर्नेछौँ जुन चाहिँ च्याप्टर 3 को नाम चाहिँ क्लास एन्ड अपडेटको रहेको छ यो आठ रहेको छ जुन चाहिँ तपाईँको लङ्गुएसनमा यो तपाईँहरूको आउन सक्छ यसमा चाहिँ अब चाहिँ खासै चाहिँ तपाईँको कन्स्ट्रक्टर र डिस्ट्रक्टरको कुरा हेर्यो यसमा चाहिँ तपाईँको तिनवटा टाइपको रहेको छ एउटा डिफल्ट कन्स्ट्रक्टर प्यारामिटराइज कन्स्ट्रक्टर र कपी कन कन्स्ट्रक्टर भनेर रहेको छ तिनवटा टाइपको रहेको छ है त तिनवटा टाइप चाहिँ मुखले बुझ्छ त्यही तपाईँलाई एउटा एउटा आउँछ जहिले नि यो तिनवटा मात्रै चाहिँ एउटा 100% फिक्स हो है त कसै चाहिँ कस्तो खाल मन चाहिँ म तपाईँलाई त्यो भन्छु है त योभन्दा पाँच जुत्ता तपाईँको 2078 को क्वेश्चन छैन भने त्यो लिङ्क तपाईँ डिस्क्रिप्सनमा आएको छ त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ त्यसमा चाहिँ के सोधेको छ भन्दाखेरि अब तपाईँको डेफिनेसन र इक्जाम्पल चाहिँ तपाईँलाई आफैले टिप्नु होला भन्नुपर्छ कपी कन कन्स्ट्रक्टर भनेको के हो इक्जाम्पल चाहिँ तपाईँको विथ इक्जाम्पल भनेर पनि सोध्छ सो विथ इक्जाम्पल चाहिँ तपाईँलाई आफैले दिनुपर्ने हुन्छ कोटाम लेख भनेर चाहिँ ल मैले चाहिँ यो कन्स्ट्रक्टर र डिस्ट्रक्टरको तिनवटा टाइप कन्स्ट्रक्टरको डेफिनेसन के हो डिस्ट्रक्टरको डेफिनेसन के हो कसरी युज हुन्छ इक्जाम्पल चाहिँ लेख्नु होला र तिनवटा टाइपहरू के हो तिनीहरूको चाहिँ डेफिनेसन डेफिनेसन चाहिँ तिन लाइनको जति हुन्छ होला विथ इक्जाम्पल इक्जाम्पल चाहिँ आफूले दिनुपर्ने पहिला भनिएन पहिला कपी कन्स आएको होइन हाम्रो बालमा कपी कन्स आएको होइन कपी कन आएको अब चाहिँ यो भयो र अर्को चाहिँ तपाईँको स्टार्टिङ मेमोरी भन्ने पनि यो लङ क्वेशनमा आउँछ स्टार्टिङ मेमोरी भन्छ र अर्को चाहिँ मेमोरी फङ्सनको डिफाइन आउटसाइड द क्लास भन्छ यो स्टार्टिङ मेमोरी भन्छ तपाईँको यसको डेफिनेसन भन्नुपर्छ डेफिनेसन र यसको इक्जाम्पल चाहिँ तपाईँलाई दिएपछि च्याप्टर थ्रीबाट हामीले भनेको यति नै रहेछ त्यो चारवटा डटवाला थियो नि गुप्ताजी लङ्गुएसनमा आउने त्यो चारवटा डटवाला त्यो रिजोल्युसन अपरेटर स्कोप स्कोप रिजोल्युसन अपरेटर स्कोप रिजोल्युसन यो स्टेजको पनि आउन सक्छ तपाईँले लङ क्वेसन आएको हामीलाई वान नम्बरमा नोट जे होस् मेरो नोट त्यसबाट पढ सबैले तपाईँले हेर्न सकिन्छ त्यसमा चाहिँ सबै चाहिँ राम्रोसँग ल अब हामी चाहिँ च्याप्टर फोरको कुरा गर्ने चाहिँ जुन चाहिँ च्याप्टर फोरको नाम चाहिँ अपरेटर ओभरलोडिङ भनेको यसमा चाहिँ तपाईँहरूको चाहिँ आउने चाहिँ तपाईँहरूको 5 मार्क्सको आउन सक्छ र प्राय तपाईँहरूको लङ क्वेसन आयो भने 5+5 जुन चाहिँ कलरको 5 मार्क्स चाहिँ तपाईँको अपरेटर ओभरलोडिङबाट आउन सक्छ तर अपरेटर ओभरलोडिङबाट एउटा चाहिँ 100% स्योर बन्न सक्नुहुन्छ है त सो कुन चाहिँ क्वेसन आउन सक्छ त त्यो भन्दैछु अपरेटर ओभरलोडिङबाट तपाईँको पहिला ओभरलोडिङको कन्सेप्ट के हो डेफिनेसन दिनु होला र त्यसपछि तपाईँहरूको फङ्सन ओभरलोडिङ भनेको के हो यिनीहरू चाहिँ डेफिनेसन चाहिँ तपाईँहरूलाई आइहाल्छ पक्कै के भन्नुलाई ओभरलोडिङ युनारी र बाइनरी अपरेटर भन्ने छ हो यिनीहरू चाहिँ तपाईँको
सबसे खतरा इनहेरिटेंस को डेफिनेशन की हो कॉन्सेप्ट में बुझ्नु पर्यो त बाटो चैप्टर 1 में त बाटो क्यारेक्टरिस्टिक्स में त बाटो के के रहेको छ क्यारेक्टरिस्टिक्स त्यो हो त्यसले त बाटो अलरेडी तपाईले बुझिसक्नु होला त्यसमा त्यसमा पनि तपाईले कॉन्सेप्ट डेफिनेशन की हो त्यो बुझ्नु होला त्यसपछि तपाईको डिराइव क्लास र बेस क्लास को कॉन्सेप्ट के हो तिनीहरु हेर्नु होला र तपाईको हो यो आमै भनेको त बाटो प्राइवेट प्राइवेट प्रोटेक्टेड प्रोटेक्टेड अफ पब्लिक हो इनेहरुको चाहिँ त्यही तपाईले राम्रोसँग हेर्नु होला है त प्राइवेट को कन्सेप्ट के हो एग्जांपल कस्तो खालको प्रोटेक्टेड प्रोटेक्टेड को एग्जांपल कस्तो खालको हुन्छ डेफिनेसन के हुन्छ पब्लिक हो इनेहरुको चाहिँ तपाईको यो तीनवटा को कन्सेप्ट राम्रोसँग बुझ्न सक्नुहुन्छ र तपाईको डेफिनेसनहरु पनि आउन सक्छ है त प्राइवेट र पब्लिक को डिफरेंस बिटवीन अथवा प्राइवेट र प्रोटेक्टेड को डिफरेंस बिटवीन के गर्ने तपाईले हेर्नु होला यो भयो च्याप्टर 5 को कुरा र अर्को चाहिँ तपाईको चाहिँ कन्स्ट्रक्टर र डिस्ट्रक्शन इन डिराइभ क्लास इनहरु भयो है त्यो राम्रोसँग हेर्नु होला च्याप्टर 5 अब च्याप्टर 6 को कुरा गर्ने हो भने तपाईको भर्चुअल फंक्शन भनेर रहेको छ पॉलीमॉर्फिज्म र तपाईको इनहरुको रहेको छ यसमा चाहिँ तपाईको चाहिँ लेट बाइंडिंग क्लास प्योर वर्चुअल फंक्शन इन हेल्प आने रामसंग हेन धेरे इंपोर्टेंट मान तब फ्रेंड फंक्शन को फ्रेंड फंक्शन हमें रहे रामसंग हेन रहा चैप्टर 6 में स्टैटिक फंक्शन भी रहे स्टैटिक फंक्शन भी रहे इन होगा कपी कन्स्ट्रक्टर को अलरेडी तब भर्ती सकते थे तब चैप्टर चैप्टर 6 को पूरा भाई तब चैप्टर 6 अरुण तब हमसा हेन हाई तर जो चैप्टर 6 को तीन हेला चैप्टर 7 बा अब टेम्प्लेट को कुरा आयो टेम्प्लेट को तब डेफिनेशन के हो फंक्शन के फंक्शन के भो सबसे इम्पोर्टेन्ट कुरा छुट्यो चैप्टर 5 तब इनहेरिटेंस को टाइप मल्टिपल इनहेरिटेंस सिंगल लंगुएशन आज लंगुएशन में प्रीवियस चालीस पक्का जो टपिक कवर करने जो अंतिम समय हेरा जानू भाई तब गाड़ो भी लगे यदि तब मेरे चैनल में नया होने चैनल सब्सक्राइब कर सब्जेक्ट इंपोर्टेंट क्वेश्चन अलरेडी सब हाँ लिंक तरह डिस्क्रिप्शन प्रोवाइड कर दी तैंट गए हेन सकता ये भाई हम कसरी 40 देखि 45 अथवा 10
कसरी पास हुने भन्ने कन्सेप्ट किन आज भिडियो नि यही भन्दै आज भिडियो यसमा हुन्छ। हस्त, थ्याङ्क यू, नमस्ते, बाइ बाइ गर न।